आज 2080 साल चैतको 7 गतेको गोरखापत्र र हामीलाई चाहिने वस्तुगत प्रश्न उत्तरमा जाउँ। वस्तुगत प्रश्न उत्तर भन्ने बित्तिकै अब राष्ट्रिय सभा अध्यक्षमा को निर्वाचित हुनुभएको छ भन्ने बित्तिकै एकदम रिसेन्ट कुरा भयो। यो भने नारायण प्रसाद दाहाल प्रचण्डका भाइ भनेर निकै धेरै चाहिँ विवादमा आउनुभएको थियो। विगतमा 2080 फागुन 29मा भएको निर्वाचनमा नारायण दाहाललाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा उपस्थित 56 जना मध्ये 39 मत परेको थियो भने प्रस्तावको विपक्षमा 17 मत परेको थियो। दाहालले शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिए पछाडि सिंहदरबार पुगेर सोही दिन पदभार ग्रहण गर्नुभयो। उहाँ 2027 सालमा अनेरा सेवीको सदस्यता लिई विद्यार्थी राजनीतिमा प्रवेश गर्नुभएको थियो। धेरै कुराहरू पर्दैन। अन्तर्राष्ट्रिय महिला दिवस इन्टरनेसनल वुमेन्स डे कहिले पर्छ भन्दाखेरि मार्च 8मा। मार्च 8 38 भन्ने सम्झिनु पर्यो। अनि यो 38 को अब अर्को पनि केमा लिङ्क हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मौलिक हकको 38औँमा कुन पर्छ भन्दाखेरि महिलाको हक पर्छ भन्ने कुरा छ। 144औँ सन् 2024 को नारा महिलामा लगानी सभ्य समुन्नत समाजको थालनी भन्ने छ। महिलामा लगानी गर्नु पर्यो भन्ने कुरा सम्झिनु पर्यो हामीले। मार्च 8मा हाम्रो के पर्छ त भन्दाखेरि चाहिँ महिला दिवस पर्छ। आर्थिक विकासमा देशभरमै उत्कृष्ट भई म्युनिसिपल एक्सिलेन्स अवार्ड प्राप्त गर्न सफल नगर कुन भन्दाखेरि चाहिँ बुटवल उपमहानगरपालिका। एक्सिलेन्स अवार्ड पाउने भनेको चाहिँ बुटवल उपमहानगरपालिका। देशभरका नगरपालिका मध्ये सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्दै सम्मानित हुन सफल नगरपालिका कुन भन्दाखेरि चाहिँ रौतहटको गौर नगरपालिका रहेछ। सामाजिक हिसाबमा उत्कृष्ट भन्ने कुरा यसमा नेपाल नगरपालिकाका सङ्घको 31औँ वार्षिक उत्सवको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा गौरवलाई उत्कृष्ट नगरपालिकाको पुरस्कार प्रदान गरिएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP-ले 2024 मार्चमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ। यो एकदम रिसेन्ट कुरा हो। यो भने 146औँ अङ्क। यो हामीले सम्झिनुपर्छ। यो सोध्ने चान्स धेरै छ बागमतीको लागि। अध्ययन गरिएको 193 राष्ट्रमध्ये नेपाल 146औँ अङ्कमा परेको छ। यो पनि हामीले जान्नुपर्ने कुरा हो। मानव विकास सूचाङ्कमा नेपालको स्थान 3 स्थान सुधार भएको छ। यस अघि 2021मा 149औँ स्थानमा थियो भनेपछि 2022को चाहिँ 2024मा चाहिँ अहिले 146 भनेर हामी सम्झिनु पर्यो। नेपाल मध्यम मानव विकास श्रेणीको वर्गमा परेको छ। मध्यम मानव विकास श्रेणी भन्नाले मानव विकास सूचाङ्कको नाम 0.55 देखि 0.699 बिचको श्रेणीलाई बुझिन्छ, जसमा नेपालले चाहिँ कति प्राप्त गरेको छ त भन्दाखेरि चाहिँ 0.601 चाहिँ मान प्राप्त गरेको छ। बद्री पहाडी समाज सेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो भन्दाखेरि चाहिँ अधिकार कर्मी डाक्टर विष्णुमाया परियारलाई चाहिँ बद्री पहाडी समाज सेवाको पुरस्कार प्रदान गरिएछ। जम्मा 1,10,000 चाहिँ पुरस्कारको राशि हुने रहेको रहेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCका अध्यक्ष ग्रेग बार्क कहिले काठमाडौँ आएका थिए? पहिलो कुरो ICCका अध्यक्षको नाम ग्रेग बार्क भनेर हामीले सम्झिनु पर्यो। त्यस पछाडि कहिले आएका थिए भन्दाखेरि चाहिँ मार्चको 18मा आएका थिए। मार्चको 18मा आएका थिए। यो सम्झिनु पर्यो। नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 7औँ संस्करण कहिले सञ्चालन भयो? नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको 7औँ संस्करण 2080 चैत 1 देखि 5 सम्म साप्ताहिक चलेको रहेछ। 1 देखि 5 सम्म चलेको रहेछ है। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको थियो भन्दाखेरि 2058 साल फागुनको 12 गते चाहिँ के भएछ त भन्दाखेरि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना भएको रहेछ। सर्वप्रथम सुशासन शब्दको प्रयोग कहिले भयो भन्दाखेरि चाहिँ सन् 1989
चाहिँ विश्व ब्याङ्कद्वारा सुशासन भन्ने शब्दको प्रयोग भएछ। अहिले सबैभन्दा धेरै यो शब्द प्रयोग गर्ने को हुन् त भन्दाखेरि चाहिँ हाम्रा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगको स्थापना कहिले भयो भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार आयोगको स्थापना 1946 भनेपछि यो वर्ल्ड वार सेकेन्ड पछाडि स्थापना भएको भनेर हामी सम्झिन सकिन्छ। 1 वर्ष पछाडि 1946 यो सम्झिनुपर्छ है। अब मानव अधिकार इक्जाम आउन लागेको छ, यो कुरा हामीलाई इम्पोर्टेन्ट हुनसक्छ। जात्रा पर्वको सहर भनेर कुन सहरलाई चिन्छन्? जात्रा र अथवा पर्वको सहर भन्ने, जात्रा र पर्व भने कहाँ हुन्छ त? भक्तपुरमा। जात्रै जात्रा नेवारी कल्चरमा के हुन्छ त? जात्रै मात्रै हुन्छ, जहिले पनि जात्रै जात्रा मात्रै हुने भयो, यो सम्झिनु पर्यो। पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कहिले गरिएको भन्दाखेरि चाहिँ यो हामीले अब सम्झिनु पर्यो। अस्ति भर्खरै चाहिँ हाम्रो एउटा न्युज पनि आएको थियो, छमछमी नाचेको प्रचण्ड केपी ओली भन्ने कुराहरू। भनेपछि विक्रमसम्म 2080 साल चैत 4 गतेको दिन चाहिँ पोखरालाई चाहिँ पर्यटकीय राजधानी घोषणा गरियो र अब पोखरामा चाहिँ 24 घण्टा त्यहाँका क्लबहरू चाहिँ खोल्न मिल्ने भन्ने कुराहरू पनि थियो, मैले सुन्दै थिएँ। यसमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा पोखरालाई चाहिँ नेपालको पर्यटन राजधानीमा घोषणा गरिएको छ भन्ने कुराहरू छ। यो पनि हामीले थप जान्दाखेरि राम्रो हुन्छ। स्पाइनी ब्ल्याबलर हुनाले चाहिँ गीत ब्ल्याबलर यस्तै सम्झिनु पर्यो हामी। के भन्दाखेरि चाहिँ काँडे भ्याकुर हामीले सम्झिनु पर्यो। काँडे भ्याकुर भनेको नेपालमा मात्र पाइने चराको नाम चाहिँ स्पाइनी ब्ल्याबर। यसको त गीत पनि पाइन्छ, स्पाइनी ब्ल्याबर भनेर। सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको भन्दाखेरि चाहिँ सर्वप्रथम बजेटको सुरुवात भनेको चाहिँ बेलायतबाट भएको हो भन्ने सम्झिनु पर्यो, जसमा चाहिँ बेलायतका जोन द्वितीय भन्ने राजाको पालामा चाहिँ सुरु गरिएको हो। र जोन द्वितीयले चाहिँ इङ्ग्लिस नजान्ने भएर उहाँका प्रधानमन्त्रीले चाहिँ पहिलोपटक बजेट भाषण सुनाएका थिए भन्ने कुराहरू छ, यो पनि हामी जान्नुपर्छ। नेपाल प्रज्ञा प्रतिष्ठानले प्रज्ञा दर्शन पुरस्कार कसले प्रदान गर्यो भन्दाखेरि मोहन विक्रम सिंहलाई चाहिँ के गरेछ भन्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ प्रज्ञा प्रतिष्ठानको प्रज्ञा दर्शन पुरस्कार प्रदान गरेको छ। अब केही नाम हो हामी जान्नलाई। प्रज्ञा अनुवाद पुरस्कार खगेन्द्र सङ्ग्रौलाले पाएछन्। प्रज्ञा दर्शन पुरस्कार मोहन विक्रम सिंहले। प्रज्ञा सामाजिक शास्त्र पुरस्कार शान्त श्रेष्ठले। प्रज्ञा संस्कृति लोकवार्ता तथा मौलिक इतिहास पुरस्कार घनश्याम शर्मा पौडेलले। प्रज्ञा समालोचना तथा साहित्य इतिहास प्रज्ञा समालोचना तथा साहित्य इतिहास पुरस्कार कृष्ण गौतमले। प्रज्ञा भाषा पुरस्कार प्राध्यापक डाक्टर देवी प्रसाद गौतमले। भाषा भने चाहिँ हाम्रो देवी प्रसाद घरकै है भन्ने सम्झिनु पर्यो। प्रज्ञा साहित्य पुरस्कार बम देवामले। प्रज्ञा साहित्य पुरस्कार गद्यतर्फ राजवले। प्रज्ञा बाल साहित्य पुरस्कार गङ्गा कर्मचार्यले। र प्रज्ञा अन्तर्देशीय पुरस्कार पदम विश्वकर्माले पाएको भन्ने हामीले गर्न सकिन्छ। यसअघि अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2024को अवसरमा मातृभाषा राष्ट्रिय साहित्य पुरस्कार हिमाली पहाडी क्षेत्रबाट डाक्टर योगेन्द्रमान प्रधानाङ्ग र मधेस क्षेत्रबाट बेचन उरावलाई प्रदान गरिएको थियो। जनी 1 लाख रहेको छ भन्ने सम्झिन सकिन्छ। संसारकै पुरानो जङ्गल कहाँ फेला परेको छ भन्दाखेरि चाहिँ बेलायतको डेभोन तथा समरसेट इलाकामा चाहिँ संसारको पुरानो जङ्गल भेटिएको छ अरे, यस्तो खालको कुरा हो है। वैज्ञानिकहरूले उक्त जङ्गल 39 करोड वर्ष पुरानो भएको जनाएका छन्। उक्त जङ्गलका जीवांश डेभोनिगन कालका भएको ठम्म्याइएको छ। वैज्ञानिकहरूले त्यहाँ रुखका हाँगा तथा काण्डको अवशेष पनि फेला पारेका छन्। यही कुरा। नेपालमा समावेशीकरण आयोगको स्थापना कहिले गरिएको थियो भने समावेशीकरण भन्ने बित्तिकै चाहिँ कोटासहितको यो चाहिँ हाम्रो आफ्टर जन आन्दोलन 2 भन्ने सम्झिनु पर्यो। यो भने चाहिँ 65 साल पुसको 29 गते चाहिँ
समावेशीकरण आयोग भनेर चाहिँ हामीले अब स्थापना गरेको भन्ने पाइन्छ। भ्लादिमिर पुटिन 5औं पटक रुसको राष्ट्रपति कहिले भएका हुन् भन्दाखेरि चाहिँ रुसमा चाहिँ कार्यकारी राष्ट्रपति हुन्छ। वेस्ट मिनिस्टर मोडेल चाहिँ रुसमा फलो गरिँदैन है। 2024 को मार्चमा भनेर हामी सम्झिनु पर्यो। भर्खरै कुरा हो, मार्च भनेको यही महिना हो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बडापत्र सङ्घीय संसदको प्रतिनिधि सभामा कहिले प्रस्तुत गरियो? बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको बडापत्र सङ्घीय संसदको प्रतिनिधि सभामा कहिले प्रस्तुत गरियो भन्दा यो चाहिँ चैतको 5 गते भनेर हामी सम्झिनु पर्छ है त। बिमस्टेकले स्थापनाको 24 वर्षपछि सन् 2022 मा बडापत्र पाएको थियो भन्ने छ। यस्ता कुराहरू परेन। राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित विक्रमसम्म 2080 चैतमा प्रकाशित गरेको पपुलेसन कम्पोजिसन अफ नेपाल नामक प्रतिवेदन अनुसार कर्णाली क्षेत्रको बहुआयामिक गरिबी कति छ भन्दाखेरि चाहिँ कर्णालीमा चाहिँ बहुआयामिक भन्ने थियो 52% चाहिँ बहुआयामिक गरिबी छ भन्ने छ। सालक पदमार्ग कहाँ घोषणा गरिएको छ भन्दाखेरि चाहिँ कीर्तिपुरको बाघ भैरव सामुदायिक वनमा चाहिँ सालकलाई चाहिँ पदमार्ग भनेर चाहिँ घोषणा गरियो। कहिले भन्दाखेरि 77 साल फागुनको 8 गते भन्ने कुरा जान्नु पर्यो। सौर ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं जराबाट कुन प्रकृतिका ऊर्जाका स्रोत हुन् भन्दाखेरि चाहिँ नवीकरणीय भन्ने भइहाल्यो। यो सनलाइट भनेर चाहिँ त्यहाँबाट वाइन्ड इनर्जी, अनि त्यहाँबाट चाहिँ यो भनेको पानीवाला हाइड्रो पावरहरू भयो। यस्ता कुराहरू छ। प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्ता प्रकारका ऊर्जाका स्रोत भन्दाखेरि चाहिँ यी सबै सकिने हुन्। प्रयोग गर्दाखेरि सकिन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि अनवीकरणीय ऊर्जा भनेर हामीले सम्झिनु पर्यो। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गरेको 4थो रणनीतिक योजनाको अवधि कुन हो त भन्दाखेरि चाहिँ 2022 देखि 26 को चाहिँ 4थो रणनीतिक चाहिँ अवधि भनेर हामी सम्झिनु पर्यो। राष्ट्र ब्याङ्कले 5 वर्ष अवधिको रणनीतिक योजना तर्जुमा गरेको छ भन्ने छ, जसमा केन्द्रीय ब्याङ्कले बैंकिङ पद्धतिप्रतिको विश्वासलाई पुनर्स्थापना गर्न, राष्ट्रले अपेक्षा गरे अनुसार अन्तर्राष्ट्रिय समुदाय र विकास साझेदारसँग प्रभावकारी संयोजन गर्न र बैंकिङ, वित्तीय र बाह्य क्षेत्रसँगको स्वायत्ता कायम गर्न अवलम्बन गर्नुपर्ने विशेष र नवप्रवर्धनात्मक उपाय यो रणनीतिको योजनामा समेटिएको छ भन्ने कुराहरू छन्। पहिलोपटक 25वटा क्वेसनको हामीले चाहिँ यो हेऱ्यौँ। अब यस पछाडि हेर्ने भनेको चाहिँ अब हामीले अब थोरै लिखितका कुराहरू छन्। यी कुराहरू तपाईँहरूले आफै पज गरेर हेर्न सक्नुहुन्छ।